नमस्ते सम्पूर्ण साथीहरुलाई सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई मेरो च्यानल सिम्पल नलेजमा स्वागत गर्न चाहन्छु र आज हामी पावर पोइन्ट अन्तर्गत भिडियो पार्ट 4 मा छौं र आज मैले हजुरलाई सिकाउने भनेको यो पावर पोइन्ट अन्तर्गतको डिजाइन ट्याबको बारेमा म हजुरलाई यहाँ भएको सम्पूर्ण फंक्सनको बारेमा म जानकारी दिनेछु र हजुरहरूलाई पावर पोइन्ट अन्तर्गत यो इन्सर्ट ट्याब होम ट्याबको बारेमा हजुरलाई भिडियो चाहियो भने म त्यसको लिंक डिस्क्रिप्सनमा दिनेछु र हजुरलाई मेरो भिडियोमा कहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नु होला म हजुरलाई रिप्लाई गर्नेछु र ढिलो नगरी भिडियो सुरु गरौँ। सुरु गर्ने क्रममा हामीसँग चाहिँ यहाँ पेज सेटअपमा तपाईले यहाँबाट आफ्नो स्लाइडको साइजहरुको अप्सन तपाईले म्यानुअली मिलाउन सक्नुहुन्छ। तपाईले यस्तो अहिले बाइ डिफल्ट यतिमा छ, तपाईले यस्तो खालको चाहियो कि यस्तो खालको चाहियो यस्तो खालको तपाई आफ्नो मर्जीले यसो मिलाउन सक्नुहुन्छ या तपाई म्यानुअली यहाँबाट मिलाउन सक्नुहुन्छ। विड्थ कति दिने, हाइट कति दिने, नम्बर अफ स्लाइडहरु कति दिने अनि तपाई यताबाट पोर्ट्रेट ल्यान्डस्केप पनि गर्न सक्नुहुन्छ। पोर्ट्रेट अर्थात सीधा अनि ल्यान्डस्केप अर्थात यसो छड्के तपाईलाई कसरी हेर्न मन छ। यसैगरी हाम्रो अर्को छ नोट्स, तपाईको यो क्लिक टु एड नोट्स, तपाई यसलाई पोर्ट्रेट चाहनु छ या ल्यान्डस्केप तपाईको आफ्नो मर्जी हो। म तपाईलाई अहिले एउटा गरेर देखाउँछु। यो हो अनि यो हो अनि यसलाई म पोर्ट्रेट गर्छु अनि ओके गरिदिन्छु। तपाई हेर्न सक्नुहुन्छ हामीले भर्खर मिलाएको अनुसारले यसरी आएको छ। मलाई फेरि यस्तो चाहिएन, म यसलाई फेरि मिलाउँछु। यो बाइ डिफल्ट यतिमा थियो अनि यो ल्यान्डस्केप अनि यसलाई म ओके गरिदिन्छु। तपाई हेर्न सक्नुहुन्छ यसरी मिलाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को स्लाइड ओरिएन्टेसन, तपाई यहाँबाट पोर्ट्रेट ल्यान्डस्केपको अप्सन पाउनुहुन्छ। पोर्ट्रेट यस्तो खालको, तपाई ल्यान्डस्केप यस्तो खालको। त्यसपछि हामीसँग अर्को ग्रुपिङ छ थीम्स भन्ने। थीम्सबाट चाहिँ तपाईले आफ्नो स्लाइडहरुमा डिजाइनहरु हाल्न सक्नुहुन्छ, अलिकति एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउँछु। जस्तै अहिले मलाई हाम्रो त यो नर्मलमा छ अहिले, तपाईलाई यस्तो खालको चाहियो कि तपाईलाई यस्तो खालको चाहियो, म अझै यसलाई घटाउँछु, तपाई देख्न सक्नुहुन्छ। यस्तो खालको चाहियो कि तपाईलाई यस्तो खालको चाहियो, यस्तो खालको यो चाहिँ तपाईको प्रिभ्यू हो। तपाई यसलाई क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ तपाईको पुरै स्लाइडमा यस्तो खालको डिजाइन लागेको छ यी। अनि त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ मोर थीम्स अन माइक्रोसफ्ट अफिस अनलाइन। यदि तपाईको कम्प्युटर या ल्यापटपमा इन्टरनेट जोडेको छ भने चाहिँ तपाईले यताबाट माइक्रोसफ्ट अफिसको स्टोरबाट तपाई थीमहरु डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो ब्रोज फर थीम। तपाईको यदि कम्प्युटर या ल्यापटपमा पहिलेदेखि थीमहरु छ भने तपाई त्यो यहाँ लिएर राख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को छ सेभ करेन्ट थीम। यदि तपाईलाई यो थीम तपाईलाई बारम्बार चाहियो भने यहाँ गएर ओके गर्नुस् अनि त्यसपछि तपाई यहाँ आफ्नो यो जुनै पनि फोल्डरमा गएर सेभ गर्नुस्। त्यसपछि तपाईको त्यो थीम यहाँ आएर बस्छ अनि त्यसपछि तपाईले यहाँबाट आफ्नो मर्जीले त्यसलाई तार्न सक्नुहुन्छ यतापट्टि। यो त भयो हाम्रो थीम्स। तपाई यताबाट थीम्सहरुको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई यस्तो खालको चाहियो कि यस्तो खालको चाहियो, यस्तो खालको चाहियो, यस्तो खालको चाहियो, तपाई यताबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को छ फन्ट। तपाईले लेखेको कुराहरुको फन्ट चेन्ज गर्नु पर्यो भने तपाई यसो गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीसँग अर्को छ यहाँ इफेक्ट्समा तपाई आफ्नो मर्जीले इफेक्टहरु हाल्न सक्नुहुन्छ। अहिले त खासै देखिँदैन। अब मैले इन केस यो इन्सर्टमा चाहिँ मैले सेभको अप्सन हाले भने जस्तै मैले यो पनि हाले, यो पनि हाले अनि त्यसपछि अब हेर्ने हो भने चाहिँ हाम्रो यो इफेक्ट पनि चेन्ज हुन्छ। यस्तो खालको छ, तपाईलाई यस्तो खालको चाहियो, यस्तो खालको चाहियो, यस्तो खालको चाहियो, यी तपाई यहाँबाट आफ्नो मर्जीले इफेक्टहरु पनि दिन सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को ग्रुपिङ छ ब्याकग्राउन्ड भन्ने। तपाई यहाँबाट ब्याकग्राउन्डको स्टाइलहरु तपाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई यस्तो खालको चाहियो कि यो तपाईले यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को यहाँ अप्सन छ फर्मेट ब्याकग्राउन्ड। तपाई यहाँबाट आफैले म्यानुअली पनि मिलाउन सक्नुहुन्छ। जस्तो तपाईलाई सोलिड फिलमा तपाईलाई कस्तो खालको चाहियो, यस्तो खालको चाहियो कि तपाईलाई यस्तो खालको चाहियो आफ्नो मर्जीले। जस्तै मैले यहाँ चुज गर्छु, तपाई हेर्न सक्नुहुन्छ यसरी आउँछ यी। अर्को तपाईको छ ग्रेडियन्ट फिल अर्थात तपाईलाई दुईटा कलर मिक्स भएको तपाईलाई चाहियो भने तपाई यहाँबाट मिलाउन सक्नुहुन्छ। यस्तो खालको चाहियो कि तपाईलाई यस्तो खालको, अहिले म यो लिन्छु या यो लिन्छु, तपाई आफ्नो मर्जीले यसरी मिलाउन सक्नुहुन्छ। तपाई यहाँबाट यसको टाइप पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो मर्जीले। यसको तपाई अब डाइरेक्सन पनि मिलाउन सक्नुहुन्छ। यस्तो खालको चाहियो तपाईलाई, कताबाट त कलर मिसेर आओस् तपाईले यसरी चाहनुहुन्छ भने नि यसरी तपाई गर्न सक्नुहुन्छ। त्यसपछि यसको तपाई एंगल पनि मिलाउन सक्नुहुन्छ, बढाउने घटाउने। यसपछि तपाई आफ्नो स्टप पोजिसन पनि मिलाउन सक्नुहुन्छ। यसरी तपाईसँग थुप्रो अप्सन छ। यहाँ तपाई ट्रान्सपेरेन्सी यसरी यो ट्रान्सपेरेन्सी बढाउने घटाउने तपाई यहाँबाट गर्न सक्नुहुन्छ, आफ्नो मर्जी छ। त्यस्तै गरी तपाई यसमा पिक्चरहरुको पनि तपाई अप्सन छ। सुरुमा हाम्रो टेक्स्टमा जाम, तपाईलाई यस्तो खालको चाहियो कि यस्तो खालको चाहियो, तपाई आफ्नो मर्जी। यहाँबाट तपाई पिक्चर पनि हाल्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डमा। तपाईसँग थुप्रो अप्सन छ। त्यसपछि तपाईको यहाँ छ अर्को यहाँ एप्लाई टु अल। तपाई यसमा क्लिक गर्नुहुन्छ भने तपाईको सबै स्लाइडमा लागू हुन्छ। या तपाई रिसेट ब्याकग्राउन्डमा गएर क्लिक गर्नुहुन्छ भने तपाईको ब्याकग्राउन्ड पहिला जस्तो भएर आउँछ। अहिले मैले क्लोज गरिदिन्छु। त्यसपछि हामीसँग अन्तिममा छ हाइड ब्याकग्राउन्ड ग्राफिक्स। तपाई यहाँ क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ग्राफिक हटेर गएको छ। फेरि म यसलाई यसको टिकमा घटाइदिन्छु, हाम्रो फेरि ग्राफिक यसरी आउँछ। फेरि म यसरी यसमा क्लिक गर्छु, फेरि हट्छ, फेरि आउँछ। यो त भयो हाम्रो ब्याकग्राउन्ड ग्रुपिङ।
यसै गरी मैले हजुरहरूलाई पावर पोइन्ट अन्तर्गतको डिजाइन टाइपको बारेमा सम्पूर्ण जानकारी दिएँ। हजुरलाई काहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नु होला, म हजुरलाई रिप्लाई गर्नेछु। र हजुरलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु। हजुरको मनमा कुनै क्वेसन छ भने, जिज्ञासा छ भने मलाई त्यो पनि सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ यति नै। हजुर माझबाट म बिदा हुन चाहन्छु। म चाँडै नै अर्को भिडियो लिएर हजुर माझ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।